laws of transverse vibrations in stressed string. भाइ बहिनी हो, आज हामी यो laws of transverse vibration in stressed string को बारेमा पढ्दैछौँ र यो ल अफ ट्रान्सभर्स भाइब्रेसन हामीले प्रुभ गर्नको लागि हामीले सोनोमिटरको युज गर्नुपर्ने हुन्छ र सोनोमिटरको म यहाँ एउटा डिभाइस बनाउन जाँदैछु। सोनोमिटरको फिगर यो सोनोमिटर हो र यो सोनोमिटरमा यहाँनिर मिटर स्केल एउटा 1 मिटरको स्केल जोडिएको राखिएको हुन्छ। वान मिटरको स्केल राखेको हुन्छ। यहाँनिर एउटा इन्डमा व्हील छ, इन्डमा व्हील छ। यो व्हीलमा चाहिँ यो तार भयो, एउटा फिक्स्ड इन्ड छ, यहाँनिर एउटा व्हील छ। यो व्हील छ र यहाँनिर चाहिँ मास जुड्याएको छ। यहाँनिर दुईटा चाहिँ एउटा होलो ओके, दिस इज द सोनोमिटर र यो सोनोमिटर हो र यहाँनिर एउटा यो सोनोमिटर छ। यहाँनिर चाहिँ यो सोनोमिटरलाई होलो बनाएको छ र यहाँनिर दुईटा ब्रिजहरू छ। यो वायर भयो, दिस इज द स्ट्रेच्ड वायर, स्ट्रेच्ड वायर। दिस इज द व्हील and these are the load. This is the meter scale and यो एक्सपेरिमेन्ट, यो सोनोमिटर चाहिँ ट्रान्सभर्स भाइब्रेसन को ल चाहिँ प्रुभ गर्नको लागि युज गरिन्छ र हामीले जहिले पनि हामीलाई के थाहा छ भने जब दुईटा स्ट्रिङ, एउटा स्ट्रिङलाई दुईटा इनमा टाइट गरेर राख्छौँ र टाइट गरेर राखिसके पछाडि जब हामीले प्लग्ड गरिदिन्छौँ, प्लग्ड गरिसके पछाडि त्यो स्ट्रिङमा ट्रान्सभर्स वेभ प्रोपागेट हुन्छ र ट्रान्सभर्स वेभ प्रोपागेट हुँदाखेरि फ्रिक्वेन्सी, फन्डामेन्टल मोडमा भएको फ्रिक्वेन्सी भनेको कति हुन्छ भनेदेखि 1/2L √T/μ हुन्छ र यो भनेको दिस इज द फ्रिक्वेन्सी इन द फन्डामेन्टल मोड र हामीले यहाँबाट चाहिँ तीनटा ल बनाउन सक्छौँ। यो सोनोमिटर बक्स हो। सोनोमिटर बक्समा अब जब हामीले चाहिँ यो यहाँनिर हामीसँग ट्युनिङ फर्क पनि हुन्छ, एउटा ट्युनिङ फर्क पनि हुन्छ यो ल प्रुभ गर्नको लागि। द्याट इज द फ्रिक्वेन्सी भनेको फन्डामेन्टल मोडमा 1/2L √T/μ। यो यल भनेको चाहिँ रेजोनेटिङ लेन्थ, यसलाई हामीले रेजोनेटिङ लेन्थ भन्छौँ। रेजोनेटिङ लेन्थ T इज इक्वल टु टेन्सन, म्यू इज इक्वल टु मास पर युनिट लेन्थ। मास पर युनिट लेन्थ भनेको πd²। हामीले यसलाई चाहिँ मास पर युनिट लेन्थलाई चाहिँ लिनियर डेन्सिटी पनि भन्छौँ, लिनियर डेन्सिटी भन्छौँ। र अब यहाँनिर चाहिँ हामीले यो ल यहाँबाट चाहिँ के देखाउन सक्छौँ भने जब यो टेन्सन भनेको लोड र म्यू मास पर युनिट
लेन्थ लिनियर डेन्सिटी कन्स्ट्यान्ट हुँदाखेरि एउटा ल निकाल्न सकिन्छ, द्याट इज फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु 1/L, द्याट इज एफ इज इन्भर्सली प्रोपोर्सनल टु लेन्थ। रेजोनेटिङ लेन्थ जति कम भयो फ्रिक्वेन्सी त्यति धेरै आउँदो रहेछ। एउटा ल चाहिँ यो भयो। त्यसै गरी अर्को ल भनेको हामीले यहाँबाट के लेख्न सक्छौँ भनेदेखि जब लेन्थ रेजोनेटिङ लेन्थ र मेटेरियल म्यू इज द लिनियर डेन्सिटी एन्ड इट डिपेन्ड्स अपन द मेटेरियल अफ द वायर कुन मेटेरियलले बनेको छ त्यो मेटेरियलमा चाहिँ के हुन्छ भनेदेखि म्यूको भ्यालु चाहिँ हुन्छ, त्यो म्यूको भ्यालु चाहिँ त्यसमा डिपेन्ड हुन्छ। कुन मेटेरियलले चाहिँ बनेको छ वायर त्यो मेटेरियलमा डिपेन्ड हुने भनेको म्यू हो। जब त्यो म्यू र यल रेजोनेटिङ लेन्थ कन्स्ट्यान्ट हुन्छ त्यति बेला हामीले के लेख्न सक्छौँ भनेदेखि एफ इज डाइरेक्टली प्रोपोर्सनल टु √t। र त्यसै गरी अब अर्को ल छ हामीले यहाँनिर अर्को ल के छ भनेदेखि द्याट इज फ्रिक्वेन्सी। हामीले रेजोनेटिङ लेन्थ र लोड र रेजोनेटिङ लेन्थलाई चाहिँ एउटै राख्यौँ र अब हामीले चाहिँ एफ र म्यू बिचको भेरिएसन हेर्दाखेरि चाहिँ के देखिन्छ, द्याट इज फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द रेजोनेट, द्याट इज द लिनियर डेन्सिटी। ओके, यो भयो। र अब हामीले यहाँनिरबाट चाहिँ यो तीनटा ल चाहिँ निकाल्यौँ भने यो तीनटा लज अफ ट्रान्सभर्स भाइब्रेसन इन स्ट्रेच स्ट्रिङमा ट्रान्सभर्स वेभ प्रोपागेट हुँदाखेरि फ्रिक्वेन्सी भनेको यो हुन्छ। र हामीले यहाँबाट तीनटा ल बनायौँ, द्याट इज फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु लेन्थ, फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ द टेन्सन एन्ड फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ द लिनियर डेन्सिटी अर मास पर युनिट लेन्थ। दिज आर द 3 लज द्याट वी हेभ टु बी प्रुभड बाई युजिङ दिस सोनोमिटर। हामीले यो तीनटा ल सोनोमिटरको युज गरेर चाहिँ प्रुभ गर्न सक्छौँ भने अब हामीले यो तीनटा ल प्रुभ गर्नको लागि हामीले के गर्छौँ भनेदेखि सुरुमा यो सोनोमिटर बक्स हो र यो सोनोमिटर बक्समा चाहिँ के हुन्छ भनेदेखि एउटा होलो बनाइएको हुन्छ अनि यहाँनिर यसको बोर्डको माथिपट्टि चाहिँ मिटर स्केल राखेको हुन्छ र मिटर स्केल भइसकेपछि एउटा यो फिक्स्ड इन्ट भयो। यो फिक्स्ड इन्टमा चाहिँ एउटा वायरको एउटा इन्ट जोडिएको हुन्छ र यो अर्को इन्टमा वायरको अर्को इन्ट चाहिँ यो व्हील हुँदै चाहिँ यो लोडमा पास हुन्छ र यो हामीले यो लोड चाहिँ बढाउन घटाउन सक्छौँ। र हामीले अब चाहिँ यो तीनटा ल प्रुभ गर्नको लागि सुरुमा एउटा फर्स्ट लको बारेमा चाहिँ हामी प्रुभ गरौँ। फर्स्ट ल भनेको द्याट इज एफ इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ प्रुभ गर्नको लागि हामीले के गर्छौँ भने जब म यहाँनिर पहिला कसरी चाहिँ वेभ प्रोड्युस हुन्छ, ट्रान्सभर्स वेभ प्रोड्युस हुन्छ भन्ने कुरा चाहिँ भन्न गइरहेको छु। रेजोनेटिङ लेन्थ कसरी मेजर गर्ने, फ्रिक्वेन्सी कसरी मेजर गर्ने र टेन्सन टी भनेको लोड कसरी मेजर गर्ने, त्यो तीनटा कुरा मेजर गर्ने तरिका भनेपछि म यो तीनटा लको प्रुभ गर्नेतिर जान्छु। र त्यसको लागि मैले सुरुमा के गर्ने हो भने जब यो एउटा एक्सपेरिमेन्ट सेटअप भयो, यो ब्रिजले चाहिँ रेजोनेटिङ लेन्थ मेजर गर्ने काम गर्छ। द्याट ब्रिज हेल्प्स टु मेजर द रेजोनेटिङ लेन्थ। अनि त्यस पछाडि यो मिटर स्केलले चाहिँ यो रेजोनेटिङ लेन्थ मेजर गर्छ। यो मिटर स्केलले चाहिँ रेजोनेटिङ लेन्थ कति हुन्छ त्यो कुराको मेजर गर्छ र यहाँनिर व्हील हुन्छ, यहाँनिर लोड हुन्छ भने अब जब चाहिँ हामीले ट्युनिङ फोर्कले चाहिँ हामीलाई एउटा रबर प्याड पनि दिएको हुन्छ यहाँनिर र जब हामीले ट्युनिङ फोर्कलाई रबर प्याडमा चाहिँ हामीले राखेपछि हामीले हिर्काउँछौँ र भाइब्रेसन हुन्छ। भाइब्रेसन भइसके पछाडि हामीले स्टिमलाई चाहिँ यहाँनिर माथि राखिदिन्छौँ लाइक द्याट। यहाँनिर चाहिँ यसरी हामीले स्टिङमा राखिसके पछाडि यहाँनिर के हुन्छ, यो ट्युनिङ फोर्कको फ्रिक्वेन्सी, ट्युनिङ फोर्कबाट प्रोड्युस भएको वेभ यहाँनिर ट्राभल हुन्छ र ट्राभल हुँदाखेरि जति बेला यो ट्युनिङ फोर्कको फ्रिक्वेन्सी चाहिँ यो द्याट इज द फ्रिक्वेन्सी नेचुरल फ्रिक्वेन्सी अफ द स्ट्रिङसँग चाहिँ इक्वल हुन्छ त्यति बेला चाहिँ यहाँनिर यो ब्रिजमा भएको दुईटा यो यहाँनिर ब्रिज यो दुईटा ब्रिज बिचको लेन्थ भनेको द्याट इज द डिस्टेन्स चाहिँ एकदम म्याक्सिमम भाइब्रेसन हुन्छ, म्याक्सिमम भाइब्रेट हुन्छ। र त्यो म्याक्सिमम भाइब्रेट भएको कुरालाई चाहिँ हामीले टेस्ट गर्नको लागि, त्यो कुराको लागि प्रुभ गर्नको लागि चाहिँ हामीले यहाँनिर पेपर राइडर राखिदिन्छौँ र त्यो पेपर राइडर भनेको चाहिँ पेपर राइडर राखिसके पछाडि जब हामीले चाहिँ यो ट्युनिङ फोर्कलाई यहाँ माथि राखिदिन्छौँ र यो पेपर चाहिँ के हुन्छ, झर्छ र अब हामीले के भन्छौँ त्यति बेलाको यो दुईटा ब्रिज बिचको लेन्थ भनेको नै रेजोनेटिङ लेन्थलाई हामीले यसरी क्याल्कुलेसन गर्छौँ र रेजोनेटिङ लेन्थ क्याल्कुलेसन गर्छौँ र रेजोनेटिङ लेन्थलाई यो स्ट्रिङलाई टाइट बनाउने काम चाहिँ यो लोड राखेर गर्नेछ। जब फेरि यो लोडलाई हामीले चेन्ज गर्दै जान्छौँ अनि फेरि हामीले लोडलाई चेन्ज गर्दै जाँदाखेरि रेजोनेटिङ लेन्थ पनि फरक हुनसक्छ। यसरी हामीले चाहिँ सिरिज अफ एक्सपेरिमेन्ट गर्छौँ। ट्युनिङ फोर्कलाई जब हामीले यहाँनिर चाहिँ राख्छौँ
यो यहाँनिर राखिसके पछाडि के हुने रहेछ भन्दाखेरि हामीले स्ट्रिमलाई चाहिँ यहाँनिर राखिसके पछाडि यो ट्युनिङ फोर्कबाट चाहिँ प्रोड्युस भएको वेभको फ्रिक्वेन्सी जति बेला नेचुरल फ्रिक्वेन्सी अफ द स्ट्रिङसँग मिल्छ एट द्याट टाइम द डिस्टेन्स बिट्विन द टु ब्रिजेस भाइब्रेट्स म्याक्सिममली एन्ड द्याट इज कल्ड एज द रेजोनेन्स फिनोमेननको पनि यो ल भेरिफाई गर्नमा युज हुन्छ। र अब हामीले यहाँनिर चाहिँ फेरि यो अब हामीले फर्स्ट ल द्याट इज द फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ प्रुभ गर्नलाई युज गर्छौँ। हामीले के गर्छौँ भने यो प्रुभ गर्नको लागि चाहिँ हामीले फर्स्ट अफ अल यहाँनिर के गर्छौँ भनेदेखि यो प्रुभ गर्नको लागि हामीले यो एउटा यो मेटेरियल म्यू भन्ने कुरो यो मेटेरियल सेम लिन्छौँ। मेटेरियल र लोडलाई चाहिँ हामीले फिक्स्ड राख्छौँ। जस्तो मैले यो वायर चाहिँ ब्रासबाट बनाएको छु भनेदेखि मैले ब्रास मात्रै राख्छु, मैले एक्सपेरिमेन्ट गर्ने बेलामा ब्रास मात्रै राख्छु र लोडलाई मैले 100 ग्राम अथवा 500 ग्राम मैले लोडलाई चाहिँ कति राख्छु त्यो 100 ग्राम 500 ग्राम 1000 ग्राम जति लोड राख्छु त्यो लोडलाई कन्स्ट्यान्ट राख्ने र मैले यो मेटेरियललाई पनि चेन्ज नगर्ने। जुन मेटेरियल मैले सुरुमा जुन मेटेरियलको वायर राखेको छु त्यही वायर राख्ने र अब मैले के गर्न थाल्छु भने म यहाँनिर 2-4वटा ट्युनिङ फोर्क लिन्छु। 1 2 3 4 4वटा मैले यहाँनिर के लिएँ ट्युनिङ फोर्क लिएँ भनेदेखि 4वटा ट्युनिङ फोर्क लिँदाखेरि मैले के गर्छु भनेदेखि यो दुईटा ब्रिज बिचको डिस्टेन्सलाई मैले चेन्ज गर्दै जानुपर्ने हुन्छ। र जब मैले ट्युनिङ फोर्कको मैले पहिलो ट्युनिङ फोर्क लिएँ र पहिलो ट्युनिङ फोर्कलाई चाहिँ रबर प्याडमा चाहिँ स्ट्राइक गरेर भाइब्रेसन प्रोड्युस भइसके पछाडि यो सोनोमिटर माथि राखेँ भनेदेखि जब मैले चाहिँ यो दुईटा ब्रिज बिचको चाहिँ लेन्थ चाहिँ एकदम म्याक्सिमम भाइब्रेट भएको पाउँछु द्याट लेन्थ इज कल्ड एज द रेजोनेन्ट लेन्थ। त्यति बेला मैले चाहिँ एउटा फ्रिक्वेन्सी एउटा ट्युनिङ फोर्कको फ्रिक्वेन्सी F1 र रेजोनेटिङ लेन्थ L1 को चाहिँ मैले एउटा द्याट इज द समथिङ भ्यालु पत्ता लगाउँछु। यो F1 भनेको चाहिँ फ्रिक्वेन्सी अफ द ट्युनिङ फोर्कको फ्रिक्वेन्सी F1 छ र ट्युनिङ फोर्कको फ्रिक्वेन्सीलाई मैले सोनोमिटर बक्स माथि राख्दाखेरि जब यो लेन्थ बिचको भाइब्रेसन आउँछ त्यो दुईटा ब्रिज बिचको भाइब्रेसन इज कल्ड एज द रेजोनेटिङ लेन्थ द्याट इज कल्ड एज द L1। र फेरि मैले के गर्छु अर्को चाहिँ ट्युनिङ फोर्क लिन्छु। अर्को ट्युनिङ फोर्कको फ्रिक्वेन्सी कति हुन्छ अर्को ट्युनिङ फोर्कको फ्रिक्वेन्सी F2 हुन्छ र रेजोनेटिङ लेन्थ कति हुन्छ L2 छ भने अर्को ट्युनिङ फोर्कको फ्रिक्वेन्सी F2 र अर्को ट्युनिङ फोर्कको रेजोनेटिङ लेन्थ L2 छ। र त्यसै गरी हामीले के गर्छु फेरि मैले यहाँनिर चाहिँ अर्को ट्युनिङ फोर्क लिन्छु त्यसको फ्रिक्वेन्सी F3 हुन्छ र त्यति बेलाको रेजोनेटिङ लेन्थ L3 छ। र त्यसै गरी अब हामीले फेरि मैले अर्को चौथो ट्युनिङ फोर्क लिन्छु र त्यो ट्युनिङ फोर्कको फ्रिक्वेन्सी F4 छ र त्यति बेला रेजोनेटिङ लेन्थ L4 आयो भनेदेखि मैले यो फ्रिक्वेन्सी र अब मैले ग्राफ प्लट गर्छु। ग्राफ प्लट मैले के को बिचको गर्छु भनेदेखि मैले 1/F1 क्याल्कुलेसन गर्छु 1/F2 क्याल्कुलेसन गर्छु 1/F3 क्याल्कुलेसन गर्छु र यहाँबाट मैले 1/F4 क्याल्कुलेसन गर्छु। यो पनि एउटा भ्यालु आउँछ पोइन्ट आउँछ र जब मैले यो दुईटा बिचको चाहिँ ग्राफ प्लट गर्छु मैले एक्स एक्सिसमा चाहिँ रेसिप्रोकल अफ द फ्रिक्वेन्सी 1/F र वाइ एक्सिसमा चाहिँ लेन्थ Lलाई चाहिँ राख्दाखेरि चाहिँ के पाइन्छ भनेदेखि वी गट द स्ट्रेट लाइन द्याट इज पासिङ थ्रु ओरिजिन। यहाँबाट चाहिँ एउटा लाइन पाइन्छ त्यो लाइन द्याट लाइन इज द इक्वेसन द्याट इज द स्ट्रेट लाइन विच इज पासिङ थ्रु द ओरिजिन। त्यो लाइनबाट चाहिँ यो ओरिजिनबाट लाइन मैले यसरी चाहिँ जब यो ग्राफ प्लट गर्छु र यो ग्राफ प्लट गर्दाखेरि यो दुईटा बिचको L र 1/F बिचको रिलेसन चाहिँ कस्तो आयो भनेदेखि द्याट इज द इक्वेसन अफ द स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन। द्याट मिन्स अब यहाँबाट हामीले के भन्न सक्छौँ भनेदेखि यो भनेको चाहिँ L इज डाइरेक्टली प्रोपोर्सनल टु कति हो यहाँबाट यो इक्वेसन अफ यो स्ट्रेट लाइन जुन चाहिँ हामीले जति पनि ग्राफ प्लट गर्दाखेरि एउटा चाहिँ इक्वेसन पत्ता लगाउँछौँ त्यो इक्वेसन चाहिँ इक्वेसन अफ स्ट्रेट लाइन हो र ओरिजिनबाट पास हुन्छ भनेदेखि र एक्स र वाइको भेरिएबलको चाहिँ रिलेसन भनेको डाइरेक्टली प्रोपोर्सनल हुन्छ द्याट इज L इज डाइरेक्टली प्रोपोर्सनल टु 1/F एन्ड F इज डाइरेक्टली प्रोपोर्सनल टु 1/L भनेको द्याट इज द फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु 1/L। यो हामीले प्रुभ गऱ्यौँ। यो हामीले यहाँबाट चाहिँ के गर्यौँ प्रुभ गऱ्यौँ र यो प्रुभ गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के कुराको ध्यान दिनुपर्ने हुन्छ भनेदेखि यो वायर र लोड चाहिँ के गर्नु पर्यो फिक्स्ड राख्नु पर्यो। यो ल प्रुभ गर्ने बेलामा हामीले यो वायर र लोड फिक्स्ड राख्नु पर्यो र डिफ्रेन्ट ट्युनिङ फोर्कलाई चाहिँ सोनोमिटरमा भाइब्रेट गरेर डिफ्रेन्ट रेजोनेटिङ लेन्थ मेजर गरेर जब फ्रिक्वेन्सी र रेजोनेटिङ लेन्थको ग्राफ प्लट गरिन्छ वी फाउन्ड द्याट फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ द्याट इज द फर्स्ट ल अफ ट्रान्सभर्स भाइब्रेसन अफ स्ट्रेस्ड स्ट्रिङ। ओके अब म फेरि सेकेन्ड ल द्याट इज फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ द टेन्सन अर लोडको बारेमा चाहिँ
कसरी प्रुभ गर्ने भन्ने कुरोको एक्सप्लेनेसन गर्न जाँदैछु। र मैले यो प्रुभ गर्नको लागि सेकेन्ड नम्बरमा द्याट इज फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ द टेन्सन, मैले यो प्रुभ गर्नुपर्ने हुन्छ। यसको लागि के गर्ने हो भनेदेखि हामीले सुरुमा के गर्नु पर्यो, मैले अगाडि योभन्दा अगाडि के प्रुभ गरिसकेँ भनेदेखि मैले फ्रिक्वेन्सी चाहिँ रेजोनेटिङ लेन्थ द्याट इज एफ इज इन्भर्सली प्रोपोर्सनल टु द एल, एफ चाहिँ लेन्थसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुरोको चाहिँ यहाँनिर के गरिसक्यो, हामीले प्रुफ गरिसक्यो। हामीले त्यो कुरोको प्रुफ गरिसक्यौँ। फ्रिक्वेन्सी चाहिँ इन्भर्सली प्रोपोर्सनल टु केसँग हुन्छ, लेन्थसँग हुन्छ भन्ने हामीलाई थाहा भइसक्यो भने अब हामीले फर्स्ट अफ अल यो सेकेन्ड ल द्याट इज द फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु टेन्सन प्रुभ गर्नको लागि फर्स्टमा हामीले के को प्रुभ गर्छौँ, इन द सिमिलर म्यानर हामीले योभन्दा अगाडि जसरी फ्रिक्वेन्सी चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ प्रुभ गरेका छौँ, अहिले फेरि यो केसमा पनि हामीले के गर्छौँ, द्याट इज द फर्स्ट अफ अल हामीले फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ प्रुभ गर्छौँ। र अब हामीले फेरि यहाँनिर चाहिँ के कुराको प्रुभ गर्छौँ भनेदेखि अब हामीले चाहिँ यहाँनिर अब दोस्रो केसमा चाहिँ हामीले के गर्छौँ, अब यो ट्युनिङ फोर्कको फ्रिक्वेन्सी मैले त्यही राखेँ, ट्युनिङ फोर्कको फ्रिक्वेन्सी त्यही राखेँ। अनि त्यस पछाडि मैले के गरेँ भनेदेखि यहाँनिर चाहिँ यो ट्युनिङ फोर्कको फ्रिक्वेन्सी एउटा मात्र ट्युनिङ फोर्क मैले युज गरेँ। आई हेभ द सम फिक्स ट्युनिङ फोर्क, मसँग ट्युनिङ फोर्क छ। र अब मैले के गरेँ भनेदेखि यहाँनिर लोडलाई चाहिँ बढाउँदै गएँ घटाउँदै गएँ। मैले ट्युनिङ फोर्क सेम राखेको छ, ट्युनिङ फोर्क एउटै छ, ट्युनिङ फोर्क एउटै त छ, तर एउटै ट्युनिङ फोर्कले भाइब्रेट गर्दाखेरि मैले यो लोडलाई घटाएँ अथवा बढाएँ भनेदेखि रेजोनेटिङ लेन्थमा पनि के आउँछ, चेन्ज आउँछ। जब यो लोडलाई चाहिँ मैले चाहिँ सर्टेन फ्याक्टरले घटाइदिन्छु रेजोनेटिङ लेन्थमा पनि चेन्ज आयो भने अब मैले एउटै फ्रिक्वेन्सीले चाहिँ जब यो लोड र रेजोनेटिङ लेन्थ लोडलाई चेन्ज गर्दै जाँदाखेरि रेजोनेटिङ लेन्थ कति आउँछ त भन्ने कुरोको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र लोडलाई चेन्ज गर्ने कसरी भने लोडलाई चेन्ज गर्दै जाने र यो लोडलाई चेन्ज गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि यो टेन्सनमा चाहिँ चेन्ज हुँदै जान्छ, किनकि द्याट इज द यहाँनिर जति मास ह्याङ गर्छौँ त्यो मास टाइम्स भ्यालु अफ द एक्सेलेरेसन ड्यु टु ग्राभिटी गिभ्स द टेन्सन भने अब टेन्सन हामीले मेजर गर्छौँ र टेन्सन मैले चाहिँ लोड मानौँ 5 kg को राखेँ भनेदेखि टेन्सन मैले क्याल्कुलेसन गर्न सक्छु, किनकि मास इन्टु जी भनेको टेन्सन हो। र टेन्सन राख्दाखेरि मैले यहाँनिर रेजोनेटिङ लेन्थ क्याल्कुलेसन गर्छु L1। र फेरि त्यसै गरी मैले यो के गरेँ, यो टेन्सन लोड घटाउँदाखेरि मैले टेन्सन लिएँ र त्यसै गरी फेरि मैले चाहिँ यहाँनिर चाहिँ यो लोडलाई थपिदिन्छु। मानौँ मैले पहिला सुरुमा चाहिँ 500 ग्राम राखेको थिएँ, अहिले 1 kg पुर्याएँ। 1 kg लोड पुर्याउँदाखेरि टेन्सन लागेको T2 अनि त्यति बेलाको रेजोनेटिङ लेन्थ भनेको L2। त्यसै गरी लोडलाई मैले चाहिँ 1500 ग्राम पुर्याइदिएँ र त्यति बेलाको टेन्सन T3 र रेजोनेटिङ लेन्थ कति हुन्छ, L3 छ भने अब यति बेला हामीले चाहिँ ग्राफ प्लट गर्न गर्छौँ। र ग्राफ प्लट के बिचको ग्राफ प्लट गर्छौँ भनेदेखि वी प्लट द ग्राफ बिट्विन द, मैले यहाँनिर फेरि रेसिप्रोकल अफ द लेन्थ लिन्छु, सरी यहाँनिर मैले रेसिप्रोकल अफ द लेन्थसँग चाहिँ यहाँनिर 1/L2 क्याल्कुलेसन गर्छु, मैले 1/L3 निकाल्छु। र अब मसँग यहाँनिर टेन्सन छ T1 र 1/L1 छ, इन्भर्स अफ द लेन्थ। हामीसँग चाहिँ टेन्सन छ र लेन्थको रेसिप्रोकल हामीले गर्न सक्छौँ भने अब हामीले यहाँनिरबाट चाहिँ के कुराको क्याल्कुलेसन गर्न सकियो भनेदेखि अब हामीले ग्राफ प्लट गर्छौँ। फेरि के बिचको ग्राफ प्लट गर्छौँ, अब हामीले ग्राफ प्लट गर्छौँ द्याट इज द I am going to plot the graph between the inverse of the length 1/L and the square root of the tension. मैले यो सबैको स्क्वायर रुट क्याल्कुलेसन गर्छु र 1 बाई रेसिप्रोकल पनि क्याल्कुलेसन गर्छु। र यो क्याल्कुलेसन गरिसके पछाडि जब रेसिप्रोकल अफ लेन्थ र यो टेन्सन स्क्वायर रुट अफ द टेन्सन बिचको चाहिँ ग्राफ प्लट गरिन्छ। ग्राफ प्लट गर्दाखेरि फेरि हामीले अगेन वी फाइन्ड द स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन, र यो इक्वेसन अफ द स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन चाहिँ यो दुईटा बिचको ग्राफ आउनु भनेको के हो, that is the 1/L is directly proportional to square root of the temperature. That is equation 1, that is equation 2. र जब अब हामीले यो चाहिँ 1 र 2 बिचको चाहिँ 1 र 2 बाट चाहिँ हामीले चाहिँ हेर्छौँ, यहाँबाट के लेख्न सकिन्छ, that is F is directly proportional to square root of the tension. That means the frequency is directly proportional to the square root of the tension, keeping the resonating length L constant and the load constant and the हामीले अब यहाँनिर के गर्यौं भनेदेखि लोडलाई चाहिँ कन्स्ट्यान्ट राखेर र हामीले चाहिँ यो L लाई चाहिँ कन्स्ट्यान्ट राख्यौं भनेदेखि हामीले के पाइने रहेछ, लोडलाई कन्स्ट्यान्ट लोडलाई चाहिँ हामीले भेरिएसन गर्यौं
यल र म्युलाई चाहिँ हामीले चाहिँ चेन्ज गरेनौँ भनेदेखि चाहिँ वी फाइन्ड द्याट इज द फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ द लोड। अब हामीले थर्ड नम्बरमा फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ द लिनियर डेन्सिटी। फ्रिक्वेन्सी चाहिँ लिनियर डेन्सिटी भनेको स्क्वायर अफ द लिनियर डेन्सिटीसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुराको हामीले यहाँनिर क्याल्कुलेसन गर्न जाँदैछौँ। र त्यसको लागि हामीले अब फर्स्ट अफ अल हामीले के कुराको चाहिँ यहाँनिर चाहिँ प्रुभ गर्छौँ भनेदेखि अब हामीले यहाँनिर म के गर्न जाँदैछु भने अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँनिर हामीसँग के छ भनेदेखि हामीले लोड, यो केसमा अब हामीसँग तीनटा कुरो छ। लोड यहाँनिरबाट हामीले लोड नझुन्डाइकन यहाँनिर भाइब्रेसन हुँदैन, किनकि वी हेभ टु मेक द स्ट्रिङ टाइट। त्यही भएर हामीलाई यहाँनिर लोड चाहिन्छ र यहाँनिर दुईटा ब्रिज पी एन्ड क्यू छ र अब हामीले यहाँनिर ट्युनिङ फोर्क छ एउटा, यहाँनिर एउटा ग्रुप्ड व्हील छ। त्यो व्हील छ भने अब हामीले प्रुभ गर्नुपर्ने चाहिँ एफ इज डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ द लिनियर डेन्सिटी। र अब हामीले फर्स्ट अफ अल के गर्छौँ भनेदेखि यो केसमा पनि अब हामीले योभन्दा अगाडि अलरेडी हामीले प्रुभ गरेका छौँ एफ इज डाइरेक्टली प्रोपोर्सनल टु इन्भर्स अफ द लेन्थ। हामीले यो पनि प्रुभ गरिसकेका छौँ, मैले यसलाई इक्वेसन 1 भन्छु, हामीले अलरेडी प्रुभ गरेका छौँ। र अब हामीले नेक्स्ट अब फेरि हामीले दोस्रो स्टेपमा के गर्दै जान्छौँ भनेदेखि अब हामीले यहाँनिर चाहिँ यो अब हामीलाई के गर्नुपर्ने हुन्छ, मैले ट्युनिङ फोर्क एउटै लिन्छु। ट्युनिङ फोर्क मैले एउटा लिएँ, डिफ्रेन्ट लिएँ। मैले ट्युनिङ फोर्क एउटा लिएँ र ट्युनिङ फोर्क एउटा लिइसके पछाडि रबर प्याडमा मैले जब स्ट्रक गर्छु ट्युनिङ फोर्कलाई, त्यस पछाडि भाइब्रेसन प्रोड्युस हुन्छ र भाइब्रेसन प्रोड्युस हुँदाखेरि के गर्छु भनेदेखि यो मैले यहाँनिर के गर्ने हो भनेदेखि मैले डिफ्रेन्ट रेजोनेटिङ लेन्थ र मलाई चाहिँ यो लिनियर डेन्सिटी म्यू बिचको चाहिँ रिलेसन चाहिएको छ भने पहिला म चाहिँ के गर्छु, पहिला एउटा मानव स्टिलबाट बनेको वायर लिएँ, त्यसको चाहिँ लिनियर डेन्सिटी भनेको μ1 छ, मास पर युनिट लेन्थ, यो भनेको लिनियर डेन्सिटी μ1 छ एउटा, किनकि म्यू द्याट इज द लिनियर डेन्सिटी डिपेन्ड्स अफ द मेटेरियल। मैले एउटा चाहिँ स्टिलबाट बनेको वायरलाई यहाँनिर राखेँ र त्यसको चाहिँ मास पर युनिट लेन्थ मेजर गरेँ र त्यो भनेको μ1 छ। र त्यसै गरी त्यति बेला चाहिँ मैले के गर्छु भनेदेखि जब एउटा ट्युनिङ फोर्कलाई चाहिँ प्रङ्समा राखेर भाइब्रेसन सेट गर्छु र भाइब्रेसन सेट गरिसके पछाडि यो दुईटा ब्रिज बिचको चाहिँ डिस्टेन्स चाहिँ म्याक्सिममली भाइब्रेट हुन्छ र म्याक्सिममली भाइब्रेट हुँदाखेरिको लेन्थ मैले के को मेजर गरेको हुन्छु, रेजोनेटिङ लेन्थ L1 मेजर गरेको हुन्छु। मैले लोडलाई पनि सेम राख्छु, मैले जुन इभन सबै केसमा लोडलाई मैले के गरेको हुन्छ, कन्स्ट्यान्ट राखेको हुन्छु। मानव मैले लोडलाई चाहिँ 500 ग्राम राखेँ भनेदेखि अहिलेको केसमा अहिले पनि फेरि मैले लोडलाई कति राख्नुपर्ने हुन्छ, 500 ग्राम। अब फेरि हामीले यहाँनिर चाहिँ के गर्छौँ भनेदेखि स्टिललाई मैले रिप्लेस ब्रासको चाहिँ लगेँ, अब यो वायरमा चाहिँ मैले के लगिदिएँ, ब्रास लगिदिएँ भने र त्यति बेलाको चाहिँ लिनियर डेन्सिटी भनेको कति हुन्छ, μ2। त्यो मेटेरियलको चाहिँ मास पर युनिट लेन्थ भनेको μ2। र त्यसै गरी र त्यति बेला पनि मैले एउटै ट्युनिङ फोर्कले चाहिँ भाइब्रेसन सेट गरेँ र यो द्याट इज द सोनोमिटरको माथि राखिदिएँ भनेदेखि सोनोमिटरको माथि राख्दाखेरि चाहिँ के हुन्छ भने अब जब हामीले चाहिँ भाइब्रेसन सेट गर्छु र सोनोमिटर माथि राख्छु त्यति बेलाको लेन्थ भनेको कति हुन्छ, द्याट लेन्थ इज कति हुन्छ, L2। त्यति बेला पनि रेजोनेटिङ लेन्थ आउँछ। लोडलाई चाहिँ मैले सेम राख्नु पर्यो। योभन्दा अगाडि मैले यो स्टिलको लागि चाहिँ रेजोनेटिङ लेन्थ L1 मेजर गरेँ, त्यस गरी ब्रासको लागि चाहिँ मैले रेजोनेटिङ लेन्थ कति मेजर गरेँ, L2 मेजर गरेँ। र त्यसै गरी फेरि अब हामीले चाहिँ यहाँनिर के गर्नुपर्ने हुन्छ भनेदेखि नेक्स्ट केसमा मैले यो मेजर गरिसकेँ, यो मेजर गरेँ। अब मैले मानौ अर्को एल्युमिनियम राखिदिएँ, एल्युमिनियमबाट बनेको वायर राखिदिएँ, त्यसको लिनियर डेन्सिटी भनेको μ3 छ। र त्यति बेला चाहिँ हामीले भाइब्रेसन प्रोड्युस गर्दाखेरि हामीले एक्सपेरिमेन्ट सोनोमिटरमा जुन तरिकाले एक्सपेरिमेन्ट गरिन्छ त्यो तरिकाले एक्सपेरिमेन्ट गर्दाखेरि आउने रेजोनेटिङ लेन्थ L3 हो भनेदेखि जब हामीले म्यू र रेजोनेटिङ लेन्थ बिच ग्राफ प्लट गर्छौँ, इफ वी प्लट अ ग्राफ बिट्विन द्याट इज द म्यू एन्ड रेजोनेटिङ लेन्थ वी फाइन्ड द स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन। स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन भनेको यहाँबाट के हुन्छ भनेदेखि अब यहाँबाट हामीले के पाउँछौँ, वी फाइन्ड द स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन। यो मैले के बिचको ग्राफ प्लट गर्ने भनेदेखि यति बेला ग्राफ प्लट गर्दाखेरि चाहिँ मैले यहाँनिर के गर्छु, इन्भर्स अफ द लेन्थ लिन्छु अनि अन्डर रुट μ1 अन्डर रुट μ2 अन्डर रुट मैले μ3 निकाल्छु र 1/L2 अनि मैले के गरेँ 1/L3 को चाहिँ के गरेँ, यहाँनिर ग्राफ प्लट गरेँ। मैले एक्स एक्सिसमा चाहिँ
अन्डर रुट म्यू र वाइ एक्सिसमा चाहिँ 1/L को ग्राफ प्लट गऱ्यौँ भनेदेखि यो यहाँबाट 1/L र अन्डर रुट म्यू बिचको भेरिएसन कस्तो देखियो द्याट इज द भेरिएसन बिट्विन देम इज द इक्वेसन अफ द स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन। यहाँबाट पनि 1/L र म्यू बिचको रिलेसनमा पनि के देखियो भनेदेखि द्याट इज द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन। इक्वेसन अफ द स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन हो। अब यहाँबाट चाहिँ हामीले फेरि यो दुईटा भेरिएबल 1/L र अन्डर रुट म्यू बिचको रिलेसन चाहिँ कस्तो छ भनेदेखि यो बिचको रिलेसनमा चाहिँ 1/L चाहिँ के छ 1/L चाहिँ द्याट इज द अन्डर रुट म्यूसँग चाहिँ डाइरेक्टली प्रपोर्सनल देखिन्छ। मैले यसलाई इक्वेसन चाहिँ 2 भनिदिएँ भनेदेखि हामीले इक्वेसन 1 र 2 बाट चाहिँ के कुराको चाहिँ कन्क्लुजन निकाल्न सक्छौँ भनेदेखि द्याट इज एफ इज इन्भर्स। यहाँबाट फेरि के लेख्न सक्यौँ द्याट इज 1/L इज डाइरेक्टली प्रपोर्सनल। अब हामीले मैले यहाँनिर के भन्छु भनेदेखि हामीले यो ग्राफ प्लट गर्नुपर्ने बेलामा 1/L नभए 1/L र 1/√μ 1/√μ बिचको ग्राफ प्लट गर्छौँ र त्यहाँबाट नि के देखिन्छ 1/√μ सँग चाहिँ डाइरेक्टली प्रपोर्सनल देखिन्छ भने त्यसलाई इक्वेसन 2 भन्यो भनेदेखि इक्वेसन 1 र 2 बाट हामीले के कुराको चाहिँ कन्क्लुजन निकाल्न सक्छौँ भनेदेखि द्याट इज द फ्रिक्वेन्सी इज अल्सो इन्भर्सली प्रपोर्सनल टु लिनियर डेन्सिटी। This is the third law of transverse vibration of stressed string.